नमस्कार जोजोलाई पनि सबै साथीहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले हामी यता लग्नखेलको बटुक भैरवको मन्दिर। एकदमै हुलकुल भइरहेछ साथीहरू है बटुक भैरवमा। किन भन्दाखेरि आज आइतबार हो नि त, मेन पूजा हुने नै आइतबारको दिनमा हो। हामी पनि दर्शन गरौँ न, लाइन चाहिँ नबसौँ, साइडबाट गरौँ न है साथीहरू। यता पछाडिको यो भजन मण्डल अहिले बिग्रेर बनाउँदैछ, निर्माणहरू हुँदैछ क्या साथीहरू। त्यसैले भजन मण्डल सब यता पार्ट खोज गर्ने, यता गर्ने, केही भजनको यताउता दायाँ बायाँ अरूले पनि खोज गर्न मिल्ने ठाउँ सब बनाउँदैछ। यता दियोपट्टिहरू बाल्ने साथीहरू, यतापट्टि यो पनि दियोपट्टि बाल्ने, यहाँ जग्गी होमसोम यताउता गर्नको लागि राखेको है साथीहरू। यो जुन तपाईँको उयोहरू छ नि, ओम बटुक भैरवनाथ श्री यो जात्रा गर्ने क्रममा होला, यसमा के राखेर जात्रा गर्ने थियो है यो मन्दिरको। यता सरस्वतीको मन्दिर साथीहरू, सरस्वतीको पुरा सरस्वतीको मन्दिर हो यो भजन मण्डल चाहिँ यसैमै बस्ने हो क्या साथीहरू। यो पहाड देखिन्छ नि, त्यहाँसम्मको पहाड त्यहीँ देखिने हो, यहीँ बस्ने हो भजन मण्डल चाहिँ। जहिले पनि बस्ने चाहिँ यतै हो क्या भजन मण्डलमा। यहाँ चाहिँ शनिबार बेलुका है साथीहरू, शनिबार बेलुका 6 बजेदेखि यहाँ आरती हुन्छ। पण्डितहरू बसेर मजासाथको आरती हुन्छ क्या यहाँ पनि। जस्तै तपाईँहरू वहाँ उसमा पशुपतिमा हुन्छ नि आरती, त्यस्तै सेम यता पनि त्यस्तै हुन्छ क्या। यहाँसित बजाएर यताउता बाजासाजा बजाएर सही तरिकाले आरती हुने रहेछ क्या यता पटोकमा। जहिले पनि तपाईँ केही किन्नु पऱ्यो पनि, जुन यहाँ दिन दशा ग्रहको लागि सामानहरू किन्न पऱ्यो पनि, चढाउनलाई फुलसुलदेखि लिएर सबै यहीँ जहिले पनि पाउँछ तपाईँको। नपाउनु केही पनि छैन, जहिले पनि यहाँ बत्ती नरिवलदेखि लिएर सब पाउँछ। ट्याक्क यसको अगाडि चाहिँ स्तूपा है साथीहरू, स्तूपा यसको ट्याक्कै अगाडि स्तूपा छ। ट्याक्कै अगाडि रोड पार हो क्या स्तूपा यो। स्तूपामा पनि जुन त्यो भगवान्लाई ऐना देखाउने गर्छ क्या अहिले चलन छ यस्तो ऐना देखाउने भगवान्लाई। बिहान यो लगभग 5:30-6 बजेको समयमा ट्याक्क ऐना देखाउने यस्तो गर्दो रहेछ क्या यो स्तूपामा। स्तूपामा चाहिँ जहिले पनि त्यही हो क्या। अहिले हामी स्तूपा जाँदिनँ है साथीहरू। थ्याङ्क यू। यताबाट आएको लगनखेल यता साटो बाटो जाने है, यता साटो बाटो। थ्याङ्क यू, धन्यवाद है सबै साथीहरूलाई मेरो पुरा भिडियो हेरिदिनु भएकोमा। अरू नयाँ जुट्ने साथीहरूले नबिर्सिकन मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, बाई बाई।